संसारका सबै उद्देश्य पालिने गरिन्न, सिसाको खेलौनालाई उफारिने गरिन्न, परिश्रम गर्नाले अप्ठ्यारो हुन्छ सजिलो, हरेक काम भाग्यमा छाडिने गरिन्न। मेरो प्रेम चुपचाप भइरह्यो, दिलको धड्कनले आफ्नो परिचय गुमाइरह्यो, कोही आएन मेरो दुःखमा नजिक, एउटा झरना थियो जो मसँग रोइरह्यो, र मैले सिकेको छु यो ढुङ्गाको मूर्तिबाट भगवान हुनुपूर्व ढुङ्गा हुन आवश्यक छ, र आफूमाथि विश्वास कम भयो याद राख, बसी बसी कुनै पनि सफलता पाइन्न, खोजौँ आजै अन्धकारमा उज्यालो र गरौँ केही, किनकि जुनकिरी कहिले उज्यालोको दासी हुन्न, नफ्याँक ढुङ्गा पानीमा त्यसलाई पनि कोही पिउँछ होला, नरहु उदास जिन्दगीमा तिमीलाई हेरेर पनि कोही बाँच्छ होला, तिमीलाई हेरेर पनि कोही जिउँछ होला, को भन्छ आँसुको तौल हुन्न भनेर, एक थोपा पनि झर्छ नि त मन हलुका हुन्छ। समय र आफन्त दुवैले जब मानिसलाई चोर दिन्छन् नि, मानिस बाहिरबाट मात्र होइन भित्रबाट पनि ढुङ्गा बन्दछ। जीवन पनि धेरै अचम्मको छ, कहिले जित हुन्छ त कहिले हार हुन्छ, सपना राख समुद्रको गहिराईलाई नाप्ने, किनकि किनारामा त बस जीवनको सुरुवात हुन्छ। साँझले सूर्यलाई ढल्न सिकाउँछ, समा पर्वलाई जल्न सिकाउँछ, लड्नेलाई त हुन्छ पीडा तर दुःखले मानिसलाई हिँड्न सिकाउँछ। बितेको समयलाई कहिले याद नगर, भाग्यमा जे छ त्यसको फरियाद नगर, जे हुनु छ त्यो भएरै छाड्छ, तिम्रो भोलिको चिन्तामा तिम्रो आजको हाँसो बर्बाद नगर, किनकि हाँस मर्दा पनि गाउँछ अनि मयूर नाच्दा पनि रुन्छ। यो जीवनको सत्य हो, दुःखको दिन निन्द्रा लाग्दैन अनि खुसीको दिन को सुत्न सक्छ र। संसारमा कुनै पनि चिज आफ्नो लागि बनेको हुन्न, झर्ना आफ्नो पानी आफै पिउँदैन, फुल आफ्नो सुगन्ध आफै लिँदैन, रुख आफ्नो फल आफै खाँदैन, किन थाहा छ? अरूको लागि बाँच्नु नै जीवन हो। जीवन बाँच्न सजिलो हुन्न बिना सङ्घर्ष कोही महान हुन्न, र जबसम्म ढुङ्गालाई ढुङ्गाको चोट नपरोस् ढुङ्गा पनि कहिले भगवान हुन्न। जे चाहे कहिले पाइन, जे पाए त्यसको बारेमा कहिले सोचिन, जे सोचे त्यो कहिले मिलेन, र जे मिल्यो त्यो मन परेन, जे हरायो त्यो याद आउँछ, र जे पाइयो त्यो सम्हालिन्न। धेरै अचम्मको प्रश्न छ यो जिन्दगी, जसको उत्तर कसैसँग छैन। जीवनमा दुई चिज सधैँ टुट्नका लागि बनेका हुन्छन्, सास र साथ। सास टुट्यो भने मानिस एकैपल्टमा मर्छ, तर साथ टुट्यो भने मानिस पल पलमा मर्छ। रिसबाट भ्रमको जन्म हुन्छ, भ्रमबाट बुद्धि कम हुन्छ, र जब बुद्धि कम भएर नकारात्मक बाटोमा जान थाल्छ नि त मानिसको नाश निश्चित छ।